राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार काठमाडौँमा आर्य समाजले गरेको अन्तर्राष्ट्रिय आर्य सम्मेलनमा धर्म र संस्कृतिका नाममा हुने गरेको विभेद अन्त्य गरेर मात्र समुन्नत समाजको परिकल्पना गर्न सक्ने बताएकी छिन्। वैदिक युगमा कर्मकाण्ड, लैङ्गिक विभेद, छुवाछुत, रूढिवादी परम्पराले विकृति देखिनु परेको दुःखद भएको उनको भनाइ छ। उत्तर वैदिक युगपछि कर्मकाण्ड, वर्णाश्रम व्यवस्था, लैङ्गिक विभेद, छुवाछुत र रूढिहरू प्रारम्भ भई कालान्तरमा विभिन्न विकृतिहरूले स्थान पाएको र गलत प्रवृत्तिको विकास भएको देखिन्छ। यस्ता कमजोरीहरूका कारण वैदिक युगको गहन सन्देश नै ओझेलमा पर्ने स्थिति सिर्जना हुनु दुःखद विषय हो। तिन दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसिया लगायतका मुलुकका प्रतिनिधिहरू सहभागी छन्। रातोपाटी.com